हेलो एभ्रिवान नमस्ते। आज चाहिँ टिकटकमा डेस्कटपबाट अथवा पिसीबाट कसरी लाइभ जाने भन्ने कुराहरूको बारेमा सिकौँ। सुरुमा तपाईँको कम्प्युटरमा चाहिँ टिकटक लाइभ स्टुडियो भन्ने एप्लिकेसन हुनु जरुरी छ। त्यसको लागि चाहिँ तपाईँले गुगल क्रोममा गएर टिकटक लाइभ स्टुडियो डाउनलोड गरेर तपाईँ सर्च गरेर गर्नुभयो भने तपाईँले सिम्पली यस टिकटक लाइभ स्टुडियो भनेर भेट्नुहुनेछ र यहाँ गएर डाउनलोड गरेर तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोस्। त्यहाँ पछाडि मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर मैले डाउनलोड गरिनँ। त्यहाँ पछाडि मैले टिकटक लाइभ स्टुडियोलाई ओपन गरिसके पछाडि तपाईँले चाहिँ यो लगइन गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्नुहोस्। तपाईँको टिकटकमा फलोवर्स चाहिँ 1000 कटेको हुनपर्छ यो लाइभ जानको लागि। मैले क्युआर कोड युज गर्ने भए। त्यसपछि तपाईँ आफ्नो मोबाइलमा आफ्नो टिकटक प्रोफाइल खोल्नुहोस्। माथि राइट साइडको माथि थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि माई क्युआर कोड भन्ने अप्सनमा जानुहोस्। अनि माथि अझै राइट साइडको बटनबाट क्युआर कोड स्क्यान गर्ने साइड छ, यहाँ क्लिक गर्नुहोस्। त्यहाँ पछाडि तपाईँको क्युआर कोडमा स्क्यान गरिदिनुहोस् र कन्फर्ममा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको कम्प्युटरमा लगइन हुन्छ। लगइन भइसके पछाडि तपाईँले यो खालको इन्टरफेस पाउनुहुन्छ स्क्रिनमा। तपाईँले यहाँ यो भनेको तपाईँको लाइभ स्टुडियो हो। यदि तपाईँले यहाँबाट चाहिँ लाइभ जान सक्नुहुन्छ। पोर्ट्रेट मोडमा राख्ने अथवा ल्यान्डस्केप मोडमा राख्ने मोड चुज गर्नुहोस्। म पोर्ट्रेट मोडमा राख्दैछु। तपाईँले यहाँ स्क्रिनमा के देखाउने भनेर एड सोर्समा क्लिक गर्नुपर्ने हुन्छ। एड सोर्समा गइसकेपछि तपाईँले अब स्क्रिनमा तपाईँको स्क्रिनको गेम क्याप्चर गर्ने हो कि तपाईँको डिभाइसको क्यामेरालाई स्क्रिनमा देखाउने हो कि तपाईँको होल डिस्प्ले क्याप्चर गर्ने हो कि विन्डो क्याप्चर गर्ने हो कि तपाईँले आइओएस मोबाइलबाट कास्ट गर्ने हो कि मिरर गरेर आइओएसमा कास्ट गर्ने हो कि। जस्तै कि म तपाईँलाई अहिले चाहिँ विन्डो क्याप्चर गरेर देखाइदिन्छु। विन्डो क्याप्चरमा क्लिक गरेँ मैले। विन्डो क्याप्चरमा क्लिक गरेपछि एड गरेँ मैले। अब एड गरेपछि किप द प्रोग्राम विन्डो ओपन अन योर डेस्कटप गरेर मैले यहाँ एउटा कुनै प्रोग्राम जस्तो कि मैले गुगल क्रोम ओपन गरिदिएँ ब्याकग्राउन्डमा। गुगल क्रोममा कुनै एउटा मैले क्लिक गर्दै र म आएँ टिकटक स्टुडियोमा आएर मैले यहाँ गुगल क्रोम चुज गरेँ भने गुगल क्रोमको विन्डो तपाईँको स्क्रिनमा अब आयो। गुगल क्रोमको विन्डो आयो। यसलाई तपाईँले कसरी राख्ने, कहाँ राख्ने तपाईँले यसरी माउसले एडजस्ट गर्न सक्नुहुन्छ। एक क्लिक गरिसकेपछि तपाईँले के राख्ने अरू सोर्सहरू पनि राख्न सक्नुहुन्छ। जस्तो कि कसैले लाइक गरेको अल्ट अथवा फलो गरेको राख्नुपर्ने अल्टमा क्लिक गर्ने। अनि एडमा गइसके पछाडि यो खालको साउन्ड आउने तपाईँको फलोवर्सको साउन्ड आउने गर्न सक्नुहुन्छ। एड सोर्स गर्नुभयो भने तपाईँको अल्ट कतापट्टि आउने भयो भने यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ कहाँनिर त्यो अल्ट बज्ने। लाइभको टाइटल लेख्ने ठाउँ छ, तपाईँले आफ्नो लाइभको टाइटलहरू चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले के राख्ने आफ्नो लाइभको टाइटल, यहाँ तपाईँले लाइभको टाइटल लेख्नुहोस्। त्यसपछि टपिक के हो चुज गर्नुहोस्। गेमिङ हो कि च्याट इन्टरभ्यू हो कि के हो, होइन। गेमिङ हो भने गेमिङमा क्लिक गर्नुहोस्। कुन गेम हो यहाँ सर्च गर्न सक्नुहुन्छ। पब्जी मोबाइल भने पब्जीमा लेख्नुहोस्। अनि यहाँ तपाईँको लाइभको टाइटल लेख्नुहोस्। त्यहाँ पछाडि च्याटलाई के गर्ने, सब ओन्ली च्याट गर्ने हो कि लाइभ सब सब्सक्राइबर गरेको मान्छेले मात्र हेर्न मिल्ने पाउने हो कि, होइन। सबै कुराहरू यहाँ गर्नु मिल्छ। सेभ गरिदिनुहोस्। त्यहाँ पछाडि गो लाइभमा क्लिक गरिदिनु भयो भने चाहिँ टिकटकमा लाइभ जान्छ यो स्क्रिन, है त। यसरी नै तपाईँ टिकटकमा लाइभ जान सक्नुहुन्छ। यस्तै खालको भिडियो धेरै आउनेवाला छ। त्यसको लागि सब्सक्राइब गरिरहनुहोस्।
बेल आइकन बजाइरहनुहोस् है त। धन्यवाद।